किशुनजी, यसपटक नेपाली कांग्रेसलाई भोट हालो कि नयाँ आएका पार्टीलाई? सुरज बाबु, देश चलाउन अनुभवको सँग छ जस्तो लाग्छ तपाईलाई? कांग्रेससँग संविधान निर्माण, शान्ति प्रक्रिया र लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाएको प्रमाणित इतिहास छ, तर पुराना दलले काम ढिलो गर्छन्। जोश पनि कम हुन्छ भन्ने गुनासो पनि सँगसँगै छ। हो, तर ढिलो भए पनि नीतिगत स्थिरता त दिन्छन्। अर्थतन्त्र, कूटनीति र संघीय शासन चलाउन अनुभवी नेतृत्व चाहिन्छ। कांग्रेससँग देशभर संगठन, दक्ष जनशक्ति र अन्तर्राष्ट्रिय विश्वास छ। विकासका हिसाबले हेर्दा चाहिँ के छ किशुनजी? अहिलेको अवस्थामा विकासका धेरै आयामहरू देखिएका छन्, जस्तो सडक, विद्यालय, स्वास्थ्य र सामाजिक सुरक्षा जस्ता आधारभूत संरचनामा निरन्तर लगानी सरकारले बढायो। स्थिरता र परिणाम चाहियो भने कांग्रेस नै भरपर्दो विकल्प हो। तपाईको भनाइमा दम छ। फेरि विशेष महाधिवेशनबाट नयाँ नेतृत्व पनि आएको छ। केही गर्ने जस्तो देखिन्छ। तपाईले भनेका कुराहरूलाई गहिरिएर सोध्छु। तर्कपूर्ण नै छन् तपाईका कुराहरू। हेर्नुस्, सामाजिक सञ्जालमा चर्का नाराहरू लगाए भन्दैमा विवेकशील नागरिकहरूले आँखा चिम्लिएर भोट हालिहाल्दैनन्। कसको कति अनुभव छ, कति क्षमता छ भन्ने कुराले राजनीतिकमा ठूलो अर्थ राख्छ। हेर्नुस्, ठीक भन्नुभयो। छातीमा हात राखेरै निर्णय गर्छु, म मेरो अमूल्य मतलाई खेर जान दिने छैन।